नमस्कार थेपुलो टासिदेले दर्शक मित्रहरु आज फेरि तपाईहरुको समक्ष प्रकट भइरहेको छु र आजको यो तपाईहरु समक्ष उपस्थित हुनको मुख्य कारण के हो भने समदुप धार्गेलिङ बुद्धिस्ट मोनास्ट्री समदुप धार्गेलिङ छोलिङ मोनास्ट्री सोनादा कालु रिन्पोछेको गुम्बामा चाहिँ आज महामहिम डुपेन रिन्पोछेको बाहुलीबाट चाहिँ छेवाङ आयुको अभिषेक प्रदान गर्नु हुँदैछ है र उहाँको विषयमा भन्नुपर्दाखेरि चाहिँ जब कालु रिन्पोछेले सुनादामा गुम्बा निर्माण गर्नुभयो बौद्ध धर्मको प्रचार प्रसार गर्नुभयो त्यस वक्तमा छ महिनाको वाङ हुँदाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो उहाँ मात्रै एकजना व्यक्ति भनौँ रिन्पोछे अहिलेसम्म जीवित हुनुहुन्छ मलाई लाग्छ है त्यसबाहेक लामा पेम्बाला त्यति बेला साथी थियो अहिले चाहिँ एकदमै खाँटी लामा भइसक्नुभयो त्यो बाहेक चाहिँ अन्य लामाहरू चाहिँ मेरो नजरमा चाहिँ देख्नु आएको छैन है अनि डुपेन रिन्पोछे चाहिँ कालु रिन्पोछेको एकदमै घनिष्ठ लामाला भएको म व्यक्तिगत रूपमा ठान्छु सायद उहाँको रिश्ता अझै त्योभन्दा गहिरो हुन पनि सक्छ र एकदमै सुनादामा उहाँको उपस्थितिले एकदमै गरिमामय भएको छ र पूजाहरू गुफाहरू तपस्याहरू एकदमै गहिरो रूपले बस्नुहुँदैछ सुनादाको सर्वप्राणीको हितको लागि र आज सागा दावाको यो मानेर महिनाव्यापी मानेर यो के अरे बुद्ध पूर्णिमाहरू सबै पूजाहरूको यो आज समापन हुँदैछ र अन्तमा चाहिँ सबै सुनादा कालु रिन्पोछे गुम्बाको सबै लामागणहरूको अनुरोधमा उहाँहरूले छेवाङ दिनुहुँदैछ सायद त्यही यो खालको मौका चाहिँ हामीले पाउन सक्दैनौँ होला र तपाईँहरूलाई आज हामी देखाउँदै लानेछौँ है र हाम्रो यहाँ आनीलाई पनि तयारी हुनु भइसक्यो हेलो टासिदेले फेपलो नमस्ते लु तिमीहरू जाँदै गर्नु है यहाँनिर आज वाङ थाप्नु जानेहरू बाई औ आस्ना केही छैन आफै स्ट्रिमिङ गर्छ मान्छे सरेको छ रोक्नु पर्यो भने फेरि त्यस्तै होला अब जुन स्टप छ त्यहाँसम्म मात्रै पुगाइदिन्थ्यो नि है कहाँ रोक्नु पुगिसक्यो मान्छेलाई लागेर अनि यतै राख्नुपर्छ है भाइ भरे गाडी बेसी भयो भने त नि कि घुमाएर ल्याउँ यता राख्ने पनि जग्गा बनाइसक्नु पर्यो
I'm going to go to the house.
Chindi Gumba ge, Memansol Senanda, Matosamala, and the Gabo, the Chibo, and then it's in the Chinese. Samdrub Darjey Gumba. Parampan Kalu Rinpochey Gumba. Barsik Daskur Mani Zappu. Sanchalan Unaiso Satatar Atastar Barsha Dekhi Suru Bhaera Aja 2024 Barsamma Chalde Aayeko Chha. र विशेष आज यस सखा दावाको परण पन स्थितिमा आज पनि यस 2024 सालको पनि हामीले 10 करोड माने जप सुसम्पन्न भएको खुशीलेमा प्रत्येक वर्ष ए धर्मगुरु रिपोर्टसे द्वारा छौ अभिषेकको कार्यक्रम राखेको गरेको हुनाले र गर्दै आएको र यस वर्ष पनि गरेको अनुरोध र यस समृद्ध धार्केलिङ गुम्बा धासाङको सबै धर्मगुरुहरूको अनुरोधमा पूज्यनीय धर्मगुरु
Duppen Rinpochey, Mahalai, Anut Gornabo, Wako, Sastako, Sastani, Abhamristo, Pujama, Dresser Dad Bokton, Hanupano Bakosa, Dre of Dharmagurgo, Asta, Strada, Lipani Abhamili Modena Zrakira. तपाईले कष्ट गरेर यस पालि चाहिँ जसरी पनि तपाई पाल दिएर हामीलाई वाङ अभिषेक दिनै पर्छ भनेको भन्ने गरी गरी उहाँलाई अनुरोध हुँदाखेरि उहाँले पनि अन्त यो वचन काट्न नसकेर त्यस्तो भन्छ त भनेर अब उहाँले एउटा वचन दिनु भइसकेपछि अब गुम्बाको दाचाङ लामा गुरुहरू द्वारा पनि एकदम छोटो समयमा निर्णय लिएर नगरी नहुनेछ गर्ने परिश्रम हतारेर गर्दाखेरि र आज यस मण्डप सजाउनु बनाउनु धेरै दुःखहरू खट्नु उहाँले परेको देखिन्छ हामीले धेरै राम्रो धेरै दरो मजबुत प्रकारले गरेको हुनाले र विशेष गरी वहाँको परम पूजनीय त्यागजर कालु रिम्पोछेको वहाँको विचारलाई वहाँको चित्तलाई पनि अब हामीले श्रद्धा सहित उत्साह प्रेरणाको लागि र डुपेन रिम्पोछे ज्यूको पनि विचारलाई अब हामीले श्रद्धा सहित उत्साह प्रेरणाको लागि र अब यस गुम्बाका सबै धर्मगुरु गणद्वारा श्रद्धा भक्त गणद्वारा एकदमै यस भव्य रूपमा मानितुरू पालन जप सिद्ध भइसकेको खुसीलेमा आज छेवाङको हामीले कार्यक्रम राखेको छ र छेवाङ थाप्नु पहिला हामीले छेवाङ किन थाप्नु अभिषेक किन थाप्नु कोसँग थाप्नु र कसरी थाप्नु यो म जन्म भई 11 वर्षको उमेरमा उहाँ 16 ग्यालवा कर्मपाल छुर्पुक भन्ने गुम्बामा गएर उहाँले ताप्चे गरेर उहाँ एउटा धर्म प्रदर्शन एउटा लामा उहाँको जीवन उहाँले जिउँदै आएर 21 वर्षको उमेरमा जब तिब्बतमा चाइनाको आक्रमण भयो त्यस कारणले गर्दाखेरि भागदौडो हुँदाखेरि उहाँ पनि 21 वर्ष उमेरमा आफ्नो जन्मथल जन्म देश तिब्बत छोड्नु कर लाग्यो र यसरी छोडेर परम्पन कर्माप 16 कर्मापको आश्रयमा पाल्नु भई यही वर्ष उहाँले समय बिताएर जब सोनादावा स्थित परम पूज्य कप्तान रिम्पोछेको यस गुम्बामा सोनादावा स्थित पाल्नु भई प्रथम उहाँले 1978 लगभग यस वर्षमा यस गुम्बाको जुन मुनिपट्टि डुखाङ गुफावास घर छ यही गुफावासमा उहाँले 6 वर्ष तिन पर्द गर्दै 3 वर्ष गर्दै 6 वर्ष उहाँले ध्यानमा गुफावास उहाँले सम्पन्न गरेर त्यसको बादमा 1983 जस गुम्बाको फेरि नयाँ गुम्बावास यहाँ पल्लोपट्टि छ 1983 उहाँले फेरि नयाँ गुफा बस्ने लामा गुरुगणलाई उहाँले डुपेनको रूपमा गुरुको रूपमा लिएर आजसम्म यस गुम्बाको धर्मगुरुहरूलाई नयाँलाई उहाँले गुफाको निरन्तर गर्दै आएको
वहाँको आज यस सुनादामा उहाँले यस गुम्बालाई कि आफ्नो गुम्बालाई सेवा गर्दै आएको आज 56 वर्ष भएछ। परमपन कलु रिम्पोछेज्यू स्वर्गवास हुनुभयो, त्यस पश्चात यस गुम्बाको सबै जिम्मेवार आई भार सबै उहाँले सम्हाल्दै सम्हाल्दै अहिलेसम्म उहाँले सम्हाल्दै आएको छ। र उहाँको अहिले उमेर पनि 86 वर्ष पुग्नुभयो र अब कान पनि बेसी सुन्दैन, आँखा पनि साह्रै सफा देख्दिनँ भन्ने प्रकार उहाँले पुरा गर्नुहुन्छ। र अब यस जन्म लिइसकेपछि यस धरतीमा आइसकेपछि एकपल्ट हामी फर्कै जानुपर्छ र भन्नुहुन्छ उहाँले अब मेरो जति नै केही पनि हुनु सक्दैन। त्यसले गर्दाखेरि उहाँ गुरु उहाँको जीवनमा कुनै पनि खाली उहाँ फाल्टो समय बस्नु भएको छैन, जहिले पनि उहाँ गुफामा मात्रै बस्नुहुन्छ, ध्यानमा मात्रै बस्नुहुन्छ। र उहाँको ध्यान उहाँको गुफा देख्दाखेरि हामीलाई पनि अचम्मै लाग्छ, यसरी बस्नु सक्नु एकदम महान कुरो र यस्तो प्रकारको अब गुरु अब हामीले अब अहिले हतपत जो हाम्रो पासमा छ दोबारा यस्तो प्रकारको गुरु हामीले पाउनु धेरै गाह्रो पर्छ। आज हामी एक दिन बस्नु नै हामीले कति साह्रो पर्छ, कसैले हामी एउटा घरभित्र लगाएर थुन्दियो भने हामी एक घन्टा बित्नु नै साह्रो पर्छ। उहाँ त अब वर्षौँ वर्षौँ घरभित्र थुनेर बस्छ।
पक अधिकारी वर्ग सबै दर्शकहरु दर्शक सबैलाई मेरो आन्तरिक हृदयद्वारा तपाईलाई एकदम स्वागत गर्दै धन्यवाद गर्दछु र विशेष गरी आज हाम्रो यस 10 करोड मानि जप सफलताको आमनामा तपाईहरु सबै सबैले यसरी सरदार भक्तजन सबै जनाले सपाल दिनु भएर जप गर्नु भएर आफ्नो जीवनको सफलता तपाईले सौभाग्य भन्नुभयो सक्नु भएको छ र विशेष गरी हामीले जुन दस करोड जपको एक करोड मानि हामीले जप्यौँ भने चाहिँ जीवनमा मृत्यु पश्चात कुनै प्रकारको दुर्गतिमा तपाईँ पशुपन जन्मिनु पर्दैन भने चाहिँ उनी मानि प्रतिफलन यस्तो प्रकारले पत्र भएको छ र तपाईँहरूले आज एक करोड होइन दुई करोडसम्म 10 करोड जम्मा यहाँ पुण्य सञ्चय भएको थियो यस साल मात्र होइन त पहिला सालदेखि हामीले गर्दै यसरी आएको र यसपालि एकदम ठुलो यस्तो भिड भयो चेप्टेर यहाँ मन चेप्टे गर भिड हेर यहाँ कुन चाहिँ कुम्भ होला जस्तो लाग्दैछ कुम्भ मेला हो कि या के हो के हो मान्छेहरू हराउँछ आमामामामा के हो मम्मी हेर तपाईँहरू यो खेला खेल्न गर्नु होला यहाँ नानी मन अटे गेटको उतारि नै हाम्रो मान्छेहरू रहेछ हौ यस्तो डरलाग्दो चेप्टे आमामामा पुरा चेप्टे चेप्टेर चेप्टेर झन्डै मर्यो अहिले भर्खर थापिसक्यो आमामा पहाड पर्दाको जस्तो भयो हो डुपेन रिम्पोचेको त फर्स्ट भर्खर
फर्स्ट एन्ड लास्ट होला सायद एकदमै हिस्टोरिक हेर्नुहोस् मान्छेको भिड मान्छेको भिड हेर्नुहोस् एकदमै यो जग्गा एकदमै नचिन्ने भएको छ है जग्गा अझै लाइन पुरा छ खासै नै अझै आगाएको छ है मम्मी कहाँ जानु ठिक छ आयो आयो ठिकै छ ऊ आमा हेर्दै थियो कि अहिले भेटौँ ल भेटभाड भर्खर आइपुगेको चेप्टेर झन्डै मऱ्यो हजुर रिम्पोचेको रेसिडेन्स यहाँ हो है ल थापेर आयौँ फेरि जानु ल मान्छे आएको छ एकदमै बेसी भित्र चेप्टेर लाम्टा चोक ए तरिका चोक्टा लाम्टा झन्डै निस्क्यो हाम्रो आमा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  लो लु र देख्नुहुँदैछ है हामी के अरे वाङ सकेर फर्क्यौँ अझै पनि त्यहाँ झन्डै एप्रोक्स 2,000-2,500 जस्तो मान्छे चाहिँ होला त्यहाँनिर अनि एकदमै लाग्छ मलाई चाहिँ रिम्पोचेको हो अनि डिपेन्ड मेम्बर बाहुलीबाट मन खाटेर एकदमै हामी धन्य भएका छौँ है र अहिले पनि मान्छेहरू आइरहेको छ है यो सुनादाको गुम्बा सुनादाको मोनेस्ट्री र बुद्धिज्मको लागि एकदमै यो मान्छेको भिडभाड हेर्नुहोस् एकदमै एकदमै साह्रो छ बेसी छ मान्छेहरू हो खानाको पनि एकदमै लाइन रहेछ हाँ आमामामामामामामा भिडभाड छ भिडभाड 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 जहाँ पनि भिडभाड ओके र साथीहरू होइन अहिले भर्खर अघि गुम्बामा हुँदा मैले सम्भव गर्नै पाइनँ हो भर्खर हामी घर आइपुगेँ है आजको दिन एकदमै ऐतिहासिक थियो है यो हाम्रो सुनादाको बुद्धिस्टहरूको निम्ति किनकि कलु रिम्पोचेको समकालीन डुपेन रिम्पोचेले आफ्नो 88 वर्षको उमेरमा पनि मान्छेलाई है एउटा सबैको भक्तहरूको अनुरोधलाई मध्यनजर राखेर चाहिँ आज छेवाङ प्रदान गर्नुभयो मान्छेको पनि यति भेटभाड देख्नुभयो है र आजको हाम्रो यो वाङ छेवाङको एकदमै सफल भएको ठान्छु है अनि तपाईँहरूलाई यो सबै देखाउँदा कस्तो लाग्यो है तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ पटक्कै नबिर्सिदिनु होला र माया गरिदिनु होला तपाईँहरूको पोजिटिभ नेगेटिभ कमेन्ट जे पनि छ तपाईँहरूले लेखिदिनु भयो भनेदेखि एकदमै आभारी हुनेछु अनि तपाईँहरूले सब्सक्राइब र सेयर गरिदिनु भयो त जीवन ऋणी नै हुनेछु है र फेरि आगामी दिनहरूमा तपाईँहरू समक्ष यस्तै खालको ब्लगहरू म तपाईँहरू समक्ष पस्किँदै जानेछु यो के अरे पूजाको मात्रै नभएर विभिन्न भ्रमणको र मेरो हाम्रो आउने जिन्दगीमा जुनै पनि घटनाहरू घट्छ त्यसमा तपाईँहरूलाई अंशधार बनाउनेछौँ है र त्यसो भन्दै है हौसला दिनु लागि चाहिँ तपाईँहरूले लाइक सेयर र सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला भन्दै धन्यवाद नमस्ते फेपुल्लो टासिद लेख